श्रमदान को लागि हिडेको गाडीहरु श्रमदान को लागि धेरै आज गाडीहरु गीत आई राखेको छ हानु र हानु ल जति गीत आए पनि हानु गीत गीत गाउन चाहिँ छोड्नु भएन हैन हैन आथे पाइप भन्नु भयो के आथे रे हैन हैन फेरि गन्तर भात पकाउँदै छ हाँ भाई हामी तयारी छौँ तर तपाईँहरू नआतिनुहोस् बस मजाले यहाँनिर आइहाल्छ जति बस आउँछ तपाईँहरूले देखिरहनु भएको छ यहाँ अगाडिपट्टि लाइन हुँदैछ बिस्तारी बिस्तारी अहिले यहाँनिर सेफ्टी ब्रिफिङ भएपछि मात्रै जाने हामी अस्ति अस्ति पनि गइयो गएन चाहिँ अलिक टाढा भएर अलिक नसकेर अहिले चाहिँ नजिक आज चाहिँ हामी बस्तीबाट डेलोबाट चाहिँ टिमै 15-20 जना चाहिँ जाउँ भनेर चाहिँ 15-20 जना हुनुहुन्छ मान्छेहरू झाल्दाखेरि अलिक पर परै चाहिन्छ हामी ल्याउँछौँ है तर अगाडि नबोलिदिनुहोस् कुरा बुझेर यहाँ अहिले सेफ्टी ब्रिफिङ भएपछि मात्रै जानुहोस् हाम्रो काम कता हुन्छ के हुन्छ सबै तपाईँलाई बताउँछौँ अनि मात्रै आज स्कुलका विद्यार्थी पनि आएछन् यो जिके स्कुल घरानै गएर बडा यसरी विद्यार्थीहरू पनि श्रमदानको लागि आएछन् देश एउटा श्रमदान भन्दा पनि उहाँहरू व्यवहारिक ज्ञान चाहिँ एउटा सिक्नुपर्छ भनेर आउनुभएको छ भन्ने जानकारी आएको छ आज ज्ञानकुञ्जका विद्यार्थीहरू पनि यसरी सहभागी छन् ज्ञानकुञ्जका विद्यार्थी जुन चाहिँ धरान 11 स्थित ज्ञानकुञ्ज एकाडेमीको विद्यार्थीहरू हो के छ आज ज्ञानकुञ्जका विद्यार्थीहरूलाई यसो व्यावहारिक ज्ञान दिनको लागि व्यावहारिक ज्ञान दिनलाई श्रमको मूल्य सिकाउनलाई होइन परिश्रमको फल मिठो हुन्छ भन्ने ज्ञान दिनका लागि लगेको यो सब पाए तान्न त सक्दैनन् सक्दैनन् तैपनि एउटा व्यावहारिक ज्ञान हो जीवनमा श्रम गर्नुपर्छ भनेर एउटा व्यावहारिक ज्ञान सिकाउनु पऱ्यो आज व्यवहारिक ज्ञान लिनको लागि विद्यार्थीहरू आएका छन् यसरी ग्राम 11 स्थित ज्ञानकुञ्ज एकाडेमीबाट यसरी व्यवहारिक ज्ञान लिनको लागि आज विद्यार्थीहरू पनि उपस्थिति छ पाइप तार्न त सक्नु नला यो एउटा व्यवहारिक ज्ञान पनि सिक्न लाग्न जान आँट्नु भएको हजुर हामी चाहिँ अब धरानको पानीको विकासको बारेमा नयाँ केही कुराहरू सिक्नुको लागि र हल्का सम्पङ जीवलाई सहयोग गर्नुको लागि हामी आएको हो हाम्रो स्कुलले पनि हामीलाई यस्तो कलहरूतिर लगेर धेरै हामीलाई सहयोग गर्नुभएको छ त्यसरी नै हामी पनि यसरी जोइन गर्न चाहन्छौँ के नाम हजुर हजुर मेरो नाम श्रावण राई विद्यार्थीको टिमै छ यसरी जाम भइसकेको छ अहिले थुप्रो श्रमदाताहरू देउसे र जामै भइसकेको छ अहिले अब हामी श्रमदानमा जाँदैछौँ श्रमदान स्थलमा जानुभन्दा अगाडि ती कुरा हामीले सुन्नुपर्छ सुरक्षाको लागि अरू केही पनि आज भन्नु बोल्नेवाला छैन हाम्रो आफ्नो सुरक्षा आफ्नै जिम्मेवारी हो है मेरो सुरक्षा अरूले गरिदिन्छ भने त्यो भ्रम हो आफ्नो जिम्मेवारी आफ्नो सुरक्षा आफ्नो जिम्मेवारी है हामी जहाँ जाँदैछौँ तिर्खा लाग्छ पानी आफै बोक्नुपर्ने स्थिति आउँछ है बोतलमा पानी बोतलको पानीहरू म्यानेज गर्नको लागि मैले साथीहरूलाई भनिरहेको छु अगुवाई गर्ने साथीहरूले गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ पानी आफै बोक्नुपर्छ होला
गएर त्यहाँनिर हामी चाउचाउ सारसार यसो केही खान्छौँ है त्यो पर गेटतिर गेटतिरको जाम त्यो त्यहाँ खोल्नु न हो त्यही साथीहरू के अरे अलिकति सक्रिय रहनु होला Thank you.
Mayor Sahib sih suara. Ya, satu orang beri cerdai untuk yang satu nomor orang. Orang pun itu. Orang pun cerdai untuk. Sramdanko lagi, hidupku gari eru. Sramdanko lagi, gari aja gari eru. Yo khola aku bogari, berisawari sadan dekno saklon sa. Ita thonkara, mati. Patnari dekhi nikai mati pay tanngko lagi. Sabai jana upastitun maasa. Aja, lakbok 10,000 jana ko upastiti bhanne jankari aako sa. Thulo gari matre dherai aipuyeko sa. Dekno saklon sa patnari ma. Ra yo thulo gari. मा निकै श्रमदाताहरु उपस्थित हुनुहुन्छ यो श्रमदाताहरुको लागि थन्काइएको गाडी यो पटनाली छेउमा र आज निकै श्रमदाताहरुको उपस्थिति देख्न सकिन्छ यहाँ लगभग 10,000 जनाको उपस्थिति भन्ने जानकारी आएको छ 17 नम्बर वडाबाट पनि एकदम श्रमदाता आज 17 वडा पनि छ हो हजुर 17 ए यो गाडी पर्खिरा यो के समूह छ रे यो 17 को चाहिँ के भन्छ टिकट हामी थाहा हैन हामी 11 को ए 17 र 11 को हुन्छ बाइ हो बाइ यो त के दिन पार्क जाउँ Inta gari IP ke sir hajur la la yo sheti paep se thubri raheko ra cha aba yo paep se hamro shramdata harule aba la hun le ho गीत आइराखेको छ डोरी बाँध्ने तरिका पनि हुन्छ डोरी बाँध्ने तरिका पनि समूहको लिडरले सिकाउनु होला है आउँदैन भने त समूहको लिडरले सिक्दा पनि हुन्छ अब हामी यसो उकालो जान्छौं भन्नुको मतलब अलिक बल पर्छ जस्तो छ है बल पर्छ जस्तो छ अब छोरी चेली मात्र भएर हुँदैन छोरी र छोरा मान्छे मिक्स भएर जानु पर्यो म त मेरो समूहको यो हो त्यसैमा झुन्डिन्छु भनेर 20 जना लानु पर्ने आवश्यकता छैन हामी सबै एउटै समूह हो है तर यहाँ चाहिँ के छ भने म चाहिँ यो संस्थाबाट आको अनि त्यसैमा जानु पर्छ अरु चाहिँ छुनु हुँदैन भन्ने त्यो खालको नै होइन हैन र कतिमा चाहिँ 15 जना मान्छे कतिमा चाहिँ 2 जना मान्छे त्यस्तो देखियो विगतमा अनि त्यो 2 जनाले माथिसम्म जाँदा गर्दा छोड्देको देखियो
ध्यान दिनु ल हामीले पाइप बरु नउचाल्नु यही बसिराख्नु उचालेपछि चाहिँ टुङ्गोमा पुराइदिनु ल अस्ति हामीले हैरान भयो आ लाने भनेर लगे अब लगिसकेपछि होला भनेर के को लान्थ्यो बाटोमा छोडेर जानु भएछ बरु त्यस्तो छ भने यही बसिराख्नु हैन यसो बस्नु यसो चाहिँ नि गीतहरु गाउनु रमाइलो हो नि हैन रमाइलो गर्नु पर्यो नि तर लाने भने चाहिँ मार्किङ ठाउँसम्म पुर्याउनै पर्छ मेरो अनुरोध छ यहाँहरु सबैलाई र अब उकालो तर्फ लाँदैछौ पाइप माथि गरेर चाहिँ फेरि सुल्कै पठाउने होइन पाइपलाई थान्नु थाम्नु पर्छ पाइप सुल्क्यो भने अरूलाई लाग्छ तलतिरको मान्छेलाई र मास्तिर जाने मान्छेले होस पुर्याउनु पर्छ र ढुङ्गाहरू हुन्छ हैन ढुङ्गा पल्टाइ पठायो भने अब सानो भए त हेडिङ गरी पठाउँदा पनि हुन्छ अलिक ठुलो आयो भने चाहिँ फेरि त्यसले समस्या गर्छ त्यसले गर्दा ढुङ्गा पल्टाउनु हुँदैन है पानी लानुपर्छ प्रशस्त सबै ध्यान दिनु होला है हामी भन्दा चाहिँ पाइप तान्ने भन्छौँ तर पाइपमा पाइप तान्ने काम मात्रै चाहिँ काम होइन क्या त्यो पाइप तानेर माथि जाँदै गर्ने मान्छेहरूलाई पानी लगेर खुवाउने पनि काम हो नि त्यसले गर्दाखेरि पानी बोक्ने पानीको त्यो तपाईँको कार्टन कार्टन हुन्छ ती कार्टन पानी बोक्ने साथीहरू पनि होइन दुई चारवटा पाइपको पछाडि एक एक कार्टन पानी गयो भने होइन माथि अस्ति पानी नपाएर रिसाएर जानु पऱ्यो भन्ने पनि सुने म पल्लो साइडमा थिएँ पल्लो साइडमा त्यस्तो भएछ आज पनि हाम्रो दुई ठाउँमा श्रमदान भइरहेको छ होइन पर गएर पनि यता आउँदैछ भने यहाँदेखि उता जाने पनि हुन्छ त्यस्तो छ र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु अब डोरी बाँध्ने कायदा हाम्रो सरले सिकाउनुहुन्छ भन्दै हुनुहुन्छ यसो सिकौँ कि अनि सिटी अब सबैलाई दिन त सकिएन है अलिकति कम सिटी ल्याइएको छ केही सिटीहरू छन् त्यो सिटी बजाउँदा तिर बजाउँदाखेरि ठ्याक्क तान्ने सिन बस्ने तिर बजाउँदा ठ्याक्क त यसो गर्नुपर्छ क्या कति चाहिँ एकजनाले पनि ऊ गरिरहेको हुन्छ त्यो बल मिल्नु पऱ्यो नि त बल मिल्यो भने सजिलै हुन्छ बल मिलेन भने हुँदैन एकजनाले मात्रै तानेर तानिँदैन तेर्रसम्म त तानिन्छ उकालोमा तानिँदैन त्यस्तो छ त्यसले गर्दा सिटीको तालमा पनि हामी काम गर्छौँ सबैजना सुरक्षित तरिकाले काम गर्न सकौँ धन्यवाद छ यहाँ सबैलाई नमस्ते पाइप भात पकाउँदैछ हाँ भाइ यता यता एउटा पाइप तानेर ल्याउनु जाउ जाउ खोइ होला साह्रै अल्छी छ यो भाइ कहाँ हो खाना खाने चाहिँ यहाँ हो यहीँ छ ए ल पानी ल्याउँ है दुई चारजनाले चाहिँ कता हो आइपुग्यो फिटनेस टोलीहरू ल सबै आइसक्नु भएछ सबै टोलीहरू तपाईँहरूको वर्णन के हाम्रो कल्याण संस्था र होने माङ्गेना सजुम भन्ने संस्था धरान कति हो चेलीमाइतीको हाम्रो धरान तेह्र धरान सबै कतिजना टोली आउनु भएको छ हाम्रो जम्मा 80 छ मेयरले भने जस्तै लगभग 10,000 पुग्यो होला है लगभग पुग्ला जस्तो छ 10,000 जति किनभने अहिलेसम्मकै सबैभन्दा बेसी उपस्थित छ आज लगभग 40 भइसक्यो होला बसले हालिसकेको ठिक कतिवटा बस भन्नु 20-40 अनि सानोहरू त्यत्तिकै अब बाइक स्कुटी स्कुटी बाइक त अब कति छ मेयरले भने जस्तै 10,000 लगभग पुग्यो है पुग्यो उहाँले अस्ति फेसबुकमा लेख्नु भएको थियो नि त 10,000 उपस्थिति होस् भने थियो है त्यस्तै भयो काम तपाईँको यस्तो यो साझाको श्रमदाता हुनुहुन्छ यो खोलाको बगरै भरि सवारी साधन देख्न सक्नुहुन्छ यता थन्काएर माथि पटनालीदेखि निकै माथि पाइप तान्नको लागि सबैजना उपस्थित हुनुभएको छ आज लगभग 10,000 उपस्थिति भन्ने जानकारी आएको छ ठुलो गाडी मात्रै धेरै आइपुगेको छ देख्न सक्नुहुन्छ यो पटनालीमा र यो ठुलो गाडीमा निकै श्रमदाताहरू उपस्थित हुनुहुन्छ यो श्रमदाताहरूको लागि थन्काइएको गाडी यो पटनाली छेउमा
र आज निकै श्रमदाताहरुको उपस्थिति देख्न सकिन्छ यहाँ लगभग 10,000 जनाको उपस्थिति भन्ने जानकारी आएको छ सबै टोली चाहिँ फर्किसकेको छ यो एक चोटी पाइप बोकेर र अर्को चोटीको लागि चाहिँ जादै हुनुहुन्छ तर यहाँ पाइप भिडियो मात्रै बनाउँदो रहेछ भन्छ हो त नि त्यो भनिराख्या छ त कतिले हो खानु भिडियो गर्न मात्र गएको भन्छ त भात खानेर भिडियो बनाउने मान्छेको खर्चले त अरु खेता पटा भात चाहिँ खाने कि चोको चो चो चोखाएर खानु पर्छ त्यो त्यो आरिस गर्नेहरुलाई हो चोखाएर खानु पर्छ कुकुरहरुलाई हामी त भात खाने मान्छे होइन आउँछौँ पनि गर्छौँ पनि सम्दान यस्तो गर्नु मैले याद गर्नु पर्यो त तपाईँ भन्दा अगाडि कोही छैन अगाडिको मतलब के होइन तपाईँ तपाईँहरू जस्तो एक एक टोल सरले मलाई चिन्छ मभन्दा अगाडि को हो को मभन्दा अगाडि पहिला धनी गरी को धनी धनीको नारायण गोपाल नारायण गोपालले पनि याद गर्नु चाहिँ गङ्गा प्रधान लेखक सङ्गीतकार हो कतिवटा चोरी पनि भयो भन्नुभयो कतिवटा चोरी सबै चोरी चोरी मेरो सबैले चोरी बुझ्दैन सबै चोर हुन्छ मान्छे मान्छे पनि छन् चोर पनि भन्नु हुँदैन सबै तर चोर यो कि राजनीति गर्ने जागिर खाने अनि यो विदेशमा बस्नेहरूलाई हामी चाहिँ भिजिल गर्छौँ यस्तो यस्तो तरुणीहरू छ खुट्टा सर्काउने कपाल यहाँ गर्ने अनि 2,00,000-3,00,000 पठाइदिन्छौँ हामी अनि यहाँ हिरो भएर राज्यले चाहिँ तपाईँलाई किन हेरेन अहिले राजाको पालोमा तिनपल्ट दरबार बुझ्नुमा छ दामोश्री 42 साल 55 साल 59 सालमा अब यो राज्यमा बहिनी देउबा मेरो फ्यान तेस्रो प्रधानमन्त्री भइसकेर अब उसले याद गर्ने गीतको कुरा हुँदाखेरि उसले याद गर्नु पऱ्यो कि एकपल्ट मैले गङ्गा बढ्दा एउटा कलाकारलाई पोखरा लेखनाथ नगरपालिका मैले यस्तो भनेको थिएँ बालकृष्ण खाँले बोलाउन बालकृष्ण जहिले मलाई दाई भन्ने मान्छे ऊ कृष्णले क्यामै हामी देखेको रहेछ अब यी कथा कहीँ लाउँछ हेर्नु म दुनियाँ भाषै भुसेलाई चिन्छु क्या राम्ररी पैसाको भुखालाई म पैसाको भुख होइन म खान नपाएर हिँडेको होइन म जिङ्लामा जन्मेको म एउटा त्यो मान्छे हो क्या त्यस कारणले खरो बोल्छ यो यस्तो कुरा कसैले शब्द बोल्दैन भोजपुरको दिङ्ला कति सालको जन्म हजुरको 9 सालको म बिहानदेखि बेलुकासम्म कस्तो चिया खान्छु कस्तो खाना खान्छु एउटा गीत जाओस् छप्प पैसा टक्क बियर होटल रेस्टुरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा गङ्गा बर्ना यस्तो के गाउँछ कसैको ताकत छ काला गोरा साथी सबै देशी विदेशी काला गोरा साथी सबै देशी विदेशी मेरो मनले रोजु है तिमीलाई देखेसी पोखरामा पोखरामा बोर लागे बोर खेलौँला फेरि तलैमा यो नयाँ गीत हो मेरो नयाँ पोखरामा र पोखरीले कस्तो गीत गाउँछन् तपाईँलाई थाहा होला नि एउटा छ गीतका अर्थ एउटा छ मिनिङ यस्तो कुराहरू तपाईँले प्रष्ट खुला गरेर भन्नु पऱ्यो बन्द गर माइकालाई मागे खाने निष्ठुरी नक्कली धोकाजीको गीत पत्रकार मिडियाले बोल्नु पऱ्यो अब गएर गङ्गा प्रधान बोल्दैछ काठमाडौँमा एक एकको धज्जा उडाइन्छु माइकालाई भाषण नगर गायक भएको हो बहिनी भाषण नगर गायक भएको अर्का छोरीलाई नक्कली छोरी आम्मा सस्तो हो कि नक्कली रहेछ तरुण धोका दिएर अब यस्तो त कलाकार अनि हामी पनि यस्तो कलाकार ठुलो के को ठुलो कलाकार सुट लगाएको छ जय हो जय जय धरान लास्टमा जय त हुनु पऱ्यो नि सबैको अच्छा जय मेयर हङ्कल साम्पाङजीको यो दूरदर्शिताले गर्दा धरानवासीलाई पानीको अभाव छ भनेर उहाँले आवाज निकालेपछि कहाँ सञ्चारमा भएको नेपालीलाई कान खोलेर मन वचनले आफ्नो श्रमदान उहाँहरूले दिएर पाइप किनेर हामी तपाईँ हामी जम्मा भयौँ
भेटघाट भयो हैन बोली चाली गर्न पायौ जय हो धरान नगरपालिकाका मेयर हर्क सन्दान सम्पूर्ण श्रमदाता र तपाई हामी सबै पाइ बोक्ने पनि सबै उद्धार होस् राम्रो होस् हवस् जय हो धरान Hari tesro cuti, tesro cuti, tesro cuti, tesro cuti, tesro